थरी थरीका बच्चाहरू। शनिबारको दिन कौशीमा आमासँग जिस्किरहँदा मैले नजिकै चिँची गरेको आवाज सुने। मैले चोरी औलो मुखतिर राखेर आमालाई चुप लाग्नु र गुडतिर हेर्नु भने। एउटा गुलाबबाट सानो बच्चेरो निस्केको रहेछ। उठूलो मुख बनाएर आ गर्दै थियो। भाले चराले गुडको डिलमा आएर पोथी चरालाई खानेकुरा दियो र पोथी चरीले बचेराको मुखमा त्यो खानेकुरा हालेको हामीले देख्यौँ। कस्तो माया गरेको! मैले अरू पनि बच्चाहरू निस्केका छन् कि भनेर निहालेर हेरे, तर त्यहाँ त्यही एउटा मात्रै बचेरो थियो। भोलिपल्ट बिहानदेखि म गुड हेरेर बसिरहे। हिजोकै समय ठिक 11 बजे अर्को फुलबाट बचेरो निस्कियो। भाले र पोथी मिलेर त्यसलाई पनि पहिलेको बचेरालाई जस्तै गरेर खान दिए। मेरो पुरै दिन बित्यो। म भाले चरा चारा खोज्न गएको, खानेकुरा ल्याएर पोथीलाई दिएको अनि पोथीले बचेरालाई खुवाएको हेरेर बसिरहे। अब उनीहरूले 2 वटा बचेरालाई खुवाउनु पर्यो। मलाई अर्को दिन पनि हेरेर बस्न मन लाग्यो, तर आमा बुवा दुवैले कुरै सुन्नु भएन। स्कुल जानै पर्यो, त्यसकारण मैले बाँकी 2 वटा बचेराहरू निस्केको हेर्न पाइनँ। 4 दिनपछि गन्दा गुडमा 4 वटा बचेराहरू थिए। भाले र पोथी मिलेर उनीहरूलाई राम्रोसँग खान दिन्थे। 2-3 दिन त मैले बिहान बेलुकै हेरे, तर शनिबार म मामा घर गएँ। मामा घरमा मामाको छोराको व्रतबन्ध भएको हुनाले म त्यही बसे। 4 दिनपछि फर्केर आउँदा बचेराहरू कति ठुला भइसकेका छन्। भोलिपल्ट भने गुटमा मैले उनीहरूलाई देखिन। के भयो होला बचेरालाई? मलाई एकदमै पिर लाग्यो। तुरुन्तै मैले बार्दलीमा गएर बुवालाई बोलाएँ र रित्तो गुड देखाए। बुवाले भन्नुभयो, छोरी, तिमीहरूको चिन्ता लिनु पर्दैन, तिमीहरू गुड छोडेर गए। आमाले तिनीहरूलाई उड्न सिकाउन्जेल हेर्छे अनि आफै उड्न सक्ने भएपछि आआफ्नो बाटो लाग्न दिन्छे। मैले भने, मुने कुकुरले भेटी भने त तिनीहरूलाई खाइदिन्छे नि। बुवाले भन्नुभयो, केही हुन्न, तिमी पिर नगर। तर मलाई चित्तै बुझेन। मेरा आमा बुवाले पनि मलाई कुनै दिन त्यसै गरेर छाडिदिनुहुन्छ कि भनेर मलाई एकदमै नरमाइलो लाग्यो। म दुःखी भएको देखेर आमाले सोध्नुभयो, किन यस्तो पिर गरेकी छोरी? बचेराहरूले आफ्नो गुड छाडेर गए भनेर हो? मैले आफ्नो आँसु रोक्न सकिनँ अनि आमालाई सोधेँ, आमा, तपाईँहरू पनि मलाई छाडी जानुहुन्छ? आमाले मलाई अँगालो हाल्नुभयो र ओछ्यानमा राखेर मेरो कानमा भन्नुभयो, हामी आफ्नी छोरीलाई कहिले पनि छोड्दैनौँ। हामी जहिले पनि तिमीलाई हेर्छौँ र तिमी हामीलाई। मलाई ढुक्क भयो। मैले आमालाई अँगालो हाले र हामी धेरै बेरसम्म त्यसै गरी बसिरह्यौँ। त्यस बेला बचेराको बारेमा भन्दा मेरो मन अन्तै लाग्यो। आमाले बाबालाई कोठामा बोलाउनु भयो र मलाई राम्रो खबर सुनाउनु भन्नुभयो। बाबाले आमालाई, तिमी नै सुनाऊ भन्नुभयो। आमाले भन्नुभयो, हेर छोरी, तिमी एक्लै भयो भनेर बुवा र मैले तिमीलाई एउटा बहिनी कि भाइ दिने विचार गर्यो। त्यो बच्चा मेरो पेटमा छ, 2 महिना भयो। अब अर्को 7 महिनामा बच्चा जन्मन्छ र तिमीलाई साथी हुन्छ। आमाले अर्को बच्चा पाउने खबरले मलाई दङ्ग बनायो। मैले स्कुलका सबै साथीहरूलाई सुनाएँ। सबै दङ्ग परे र मलाई सोधे, तिमीलाई के चाहिन्छ, भाइ कि बहिनी? मैले भने, मलाई थाहा छैन, जे भए पनि हुन्छ। आमाको पेट ठुलो हुँदै गयो। मलाई खुब रमाइलो लाग्यो। बुवा र मैले आमालाई झन् माया गर्न थाल्यौँ। बुवाले आमालाई भन्नुहुन्थ्यो, भान्सामा नजानु, म काम गर्छु। तर आमाले भन्नुहुन्थ्यो, मलाई के भएको छ र? म ठिक छु, आफूले गरिरहेको काम म आफै गर्छु। बुवाले आमालाई डाक्टर कहाँ लग्दा मलाई कहिले फुपू कहाँ, कहिले मामा घर र कहिले बुवा कि आमा कहाँ लगेर छाडिदिनुहुन्थ्यो। त्यहाँ पनि मलाई रमाइलो हुन्थ्यो। फुपूको घरमा त ठुलो जहान छ, कति धेरै मान्छे छन्, त्यसलाई संयुक्त परिवार भन्छन्।
फुपूका ससुरा र सासु हुनुहुन्छ। मेरा फुपाजुका तीनजना भाइ हुनुहुन्छ। हाम्रो घर र मामा घरलाई एकल परिवार भन्छन् किनभने मेरा बुवा र काका आआफ्नै छुट्टा छुट्टै घरमा बस्नुहुन्छ। आमाहरू पनि आआफ्नै घरमा बस्नुहुन्छ। दुवैतिरका हजुरआमा र हजुरबा छुट्टा छुट्टै घरमा बस्नुहुन्छ। आमाले बच्चा पाउने भन्ने थाहा पाएपछि मैले त चरालाई भुसुक्कै बिर्से। धेरै दिनपछि हेर्दा बच्चाहरूको पहिले जस्तो अत्तोपत्तो थिएन। बाबु आमाले पनि गुड छाडिसकेका रहेछन्। आमाको पेटको बच्चा 5 महिनाको हुँदाखेरि हाम्रो मुनिको पनि पेटमा बच्चा रहेछ। बुवाले कसरी थाहा पाउनु भएको होला, मुनि पहिले 3 हप्ता जति झुक्रेको जस्तो देखिए तर पछि खान थाले। आमाको पेट ठुलो हुँदै थियो र मुनिको पनि। कस्तो अचम्म! मुनि र आमाले सँगै बच्चा पाउने पो भए। तर मुनिले 9 हप्तापछि बच्चा पाउने रे, आमाले भने 9 महिनापछि। आमाले बच्चा पाउन 2 महिना बाँकी छँदा नै मुनिले बच्चा पाए। त्यसले 3 वटा बच्चा पाए, एउटी छाउरी र 2 वटा छाउरा। फुपूलाई छाउरी चाहियो रे, 2 वटा छाउरा चाहिँ बुबाका साथीहरूले लाने रे। आमा र बुवाले 3 हप्तापछि छाउरा र छाउरीलाई मुनिको दुधले मात्र पुग्दैन भन्नुभयो। मलाई तिनीहरूलाई कचौरामा दुध खुवाउन सिकाउनु भयो। मैले बिहानै एकचोटि र स्कुलबाट आएपछि एकचोटि गरेर दिनको 2 चोटि तिनीहरूलाई दुध खुवाउन थाले। 2 महिनापछि फुपूले ठुलो भइसकेपछि छाउरी लानुभयो। बुवाले साथीहरूलाई 2 छाउराहरू दिने भनेर भन्नुभयो। मलाई एकदम नरमाइलो लाग्यो। बचेराहरू गइसके हाम्रा घरका छाउराहरू सबै पठाउने। मैले बुवालाई फकाएर एउटा छाउरो घरमै राख्न लगाएँ। त्यसको नाम हामीले कोसेली राख्यो। कोसेली मलाई र मेरी आमाले पाउने बच्चाको लागि। कोसेली 2 महिना र केही दिनको हुँदा आमालाई अस्पताल लानु पर्यो। उहाँ 2 दिन अस्पताल बस्नुभयो। म पनि स्कुल नै नगइकन आमासँग अस्पतालमै बस्छु भन्न थाले। केटाकेटीले अस्पतालमा बस्नु हुँदैन भनेर भन्नुभयो बुवाले र मामा घरबाटै स्कुल गए। भोलिपल्ट स्कुलबाटै बुबाले मलाई अस्पताल लानुभयो। भाइ कि बहिनी भनेको त भाइ जन्मेछ। भाइ र आमालाई हेर्न हाम्रा धेरै आफन्तहरू आएका थिए। बुवाले मलाई बोकिरहनु भएको थियो। मैले भाइलाई हेरेँ, ऊ सुतिरहेको थियो। उसको मुख डल्लो रातो थियो र हात खुट्टा कस्ता साना रहेछन्। आँखा चिम्म गरेर ऊ हाँसेको जस्तो लाग्यो। दिदी हेर्न आएकाले हाँसेको त होइन, मैले भने। भाइ यता हेर न। तर उसले सुनेन। आमा अस्पतालबाट आउँदा घरमा थुप्रै मान्छे भेला भएका थिए। फुपूले पहिले नै हाम्रो घर आएर भाइ र आमालाई सुत्ने ठाउँ बनाइदिनु भएको थियो। बुवा र म चाहिँ सँगै सुत्ने रे। भाइ सानो भएकाले आमाको दुध खानुपर्ने भएर आमासँगै सुत्ने रे। बुबाले कोसेलीलाई पनि हाम्रो कोठाको भुइँमा बस्न दिनुभएको। मुनि चाहिँ बाहिरको बरन्दामा नै बसी। अहिले भाइ 3 वर्षको भएको छ, म 8 वर्षकी भएँ। भाइ स्कुल जान थालेको 6 महिना भइसक्यो। तर म पनि सानी नै छु रे। मैले देखेको धोबी चराका बचेराहरूको त धेरै पुस्ता भइसके। वरिपरि उडिरहन्छन्। नयाँ बचेराको चिची हरेक वर्ष सुनिन्छ। मैले के थाहा पाएँ भने मानिसहरू बिस्तारै हुर्कन्छन् र धेरै वर्षसम्म बाँच्छन्। कुकुरको आयु मान्छेको भन्दा कम हुन्छ। उनीहरूका बच्चाहरू मानिसको भन्दा छिटो हुर्कन्छन्। चराको आयु सबैभन्दा कम हुन्छ र बच्चा सबैभन्दा छिटो हुर्कन्छन्। 5 वर्षको उमेरदेखि नै मैले यी सब कुरा जानेकी हुँ। मेरा बुवा अचम्मको हुनुहुन्छ। उहाँलाई जे कुराले पनि आकर्षित गर्छ, चुम्बकले फलाम तानेको जस्तो। त्यसैले उहाँले सबै कुरा जान्नुभएको होला। मैले र भाइले सोधेका सबै कुराहरू जम्मै उहाँलाई थाहा हुन्छ। पानी किन पर्छ, घाम किन तातो हुन्छ, हिउँमा हामी किन चिप्लन्छौँ, चरा कसरी उड्छ, यी सबै कुरा बुवालाई थाहा छ। हवाई जहाज कसरी उड्छ, इन्द्रेणी कसरी बन्छ र किन रङ्गी चङ्गी
हुन्छ भन्ने कुरा हामी रमाइलो मानेर सुन्छौँ। मेरा बुवाले धेरै पढाउनु भएको छ, जेको पनि खोजखाज गरिरहनुहुन्छ। बुवा भन्नुहुन्छ, स्कुल गएर पढेको र नयाँ कुरा सिकेको त ठिक छ, त्यसका साथै घरमा पनि हामीले दिनका दिन नयाँ कुराहरू सिक्नुपर्छ। नयाँ कुरा सिक्न हामीले अल्छी गर्नु हुँदैन। म 5 वर्षको हुँदा बुवाले मलाई एउटा नयाँ कुरा सिकाउनु भयो। त्यसपछि मेरो विचारै बदलियो। मैले जे कुरा पनि बुझ्न थाले। मलाई बुवाले एउटा कुरा गहिरिएर हेर भनेर हेर्न लगाउनु भयो। हाम्रो घरको कौसी नजिकै आरु बखडाको एउटा ठुलो बोट थियो। त्यसमा फलेको आरु बखडा रातो ठुलो र एकदमै मिठो हुन्थ्यो। आमाले हाँगा आफूतिर तानेर आरु बखडा टिप्नु भयो अनि हजुरबालाई मन पर्छ भनेर पठाइदिनु हुन्थ्यो। त्यस रुखमा धोबी चराको जोडीले घर बनाउन लागेका रहेछन्। बुवाले मलाई त्यो देखाएर भन्नुभयो, नानु तिनीहरूले कति दिन लगाएर गुड बनाउँछन् र त्यसपछि के गर्छन् राम्ररी हेर है। 3 दिनसम्म बिहान र बेलुकी बुवाले मसँगै हेर्नुभयो। धोबी चराको जोडीले पालै पालो गरी झारपात ससाना छेस्का ल्याएर गुड बनाउन थाले। गुड राम्रोसँग तयार हुन 6 दिन लाग्यो। गुड नबनुन्जेल भालेर पोथी हाँगामै बसी आउने जाने गर्थे। गुड तयार भएपछि त्यसैमा बस्न थाले। केही दिनपछि मैले स्कुलबाट आएर हेर्दा गुडभित्र एउटा फुल देखे। बुवाले मलाई त्यो फुल लुकेर कसरी हेर्ने भनेर सिकाउनु भएको थियो। मैले बोगनबेलीको झ्याङमा एउटा प्वाल बनाए। त्यसबाट लुकेर हेर्दा धोबी चराहरूले देख्न सक्दैनथे। पोथी चरीले 4 दिनसम्म फुल पारे। त्यसपछि धोबी चरी आफ्ना 4 फुलहरूलाई छोपेर बस्न थाली। कुनै बेला ऊ बाहिर जान्थे र केही खाएर फर्कन्थे। त्यसरी ऊ झन्डै 2 हप्तासम्म गुडभित्र फुल छोपेर बसिरही।